Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। आज हामी नेपाल भारत सम्बन्धको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको बारेमा र भारत भ्रमण सकेर प्रधानमन्त्री स्वदेश फर्किरहँदाखेरि भ्रमण दलमा सहभागी र जनताहरू के भन्छन् भन्ने बारेमा आज हामी विशेष चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। यतिखेर हाम्रो बिचमा उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। ओलीजी, तपाईँलाई म विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि सर। अब नेपाल भारत सम्बन्धमा प्रधानमन्त्रीको भ्रमणबाट हामीले के उपलब्धि प्राप्त गर्यौँ? अब अहिले यो हामी निजी क्षेत्रको तर्फबाट म पनि भ्रमण दलमा सामेल भएर आएको छु र यो वास्तवमा कोरोना भएको अवस्था जुन देखियो देशमा र संसारभरि नै देखियो, त्यसको अवस्थामा लगभग 2 वर्ष हाई लेभलका चाहिँ भ्रमणहरू भएका थिएनन् र भारतसँग पनि अहिले नेपालको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू आएर जुन किसिमका कुराहरू भएका छन्, मलाई लाग्छ यसलाई प्रजातान्त्रिक तरिकाबाट चाहिँ यदि यसलाई चाहिँ सल्टाउने हो भने मलाई लाग्छ यसले चाहिँ देशको उन्नतिको लागि, प्रगतिको लागि र दुवै देशको चाहिँ आर्थिक अवस्था चाहिँ राम्रो र सम्बन्ध राम्रो हुनको लागि ठुलो चाहिँ एउटा चाहिँ यो भेटघाटले अहिले आएको चाहिँ जुन भ्रमणलेको चाहिँ उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा आर्थिक क्षेत्रमा यो भ्रमण उपलब्धिमूलक भयो भनेर हामीले भन्न सक्छौँ? होइन, भन्न सकिन्छ। किन सकिन्छ भन्नुहुन्छ भने हामी निजी क्षेत्रको पनि यो इन्डियाको CIIसँग पनि हामी बसेर कुराकानी गऱ्यौँ। यसको मतलब यहाँका उद्योगी व्यवसायीहरूको संस्था हो, उसँग पनि हामी बस्यौँ। हजुरले देखि पनि सक्नुभयो र प्रधानमन्त्रीज्यूको र भारतको प्रधानमन्त्रीज्यूले पनि जुन किसिमको एउटा आश्वासन दिनुभएको छ, जुन किसिमको कुरा गर्नुभएको छ, जुन विश्वासमा एउटा खुसीको इजहार गर्नुभयो, उहाँले त पुरा टिमलाई नै नेपालीमै स्वागत गर्नुभयो। त्यो किसिमको अवस्था देखियो। मलाई लाग्छ यसले चाहिँ तपाईँको बिजुलीको क्षेत्रमा, विद्युतको क्षेत्रमा भयो, हाम्रो सीमाको विवादका कुराहरू पनि केही आएका छन्, त्यसको क्षेत्रमा पनि कुराहरू चाहिँ भए। तर यसको क्षेत्रमा यो छ कि एउटा उच्च स्तरीय एउटा समितिबाट चाहिँ त्यो समाधान गर्ने भन्ने सीमाका बारेमा पनि कुरा भएका छन्। यसले गर्दाखेरि मलाई लाग्छ अब आउने दिनहरूमा र हाम्रा उद्योगी जुन इन्डियामा भारत देशका जति पनि चाहिँ उद्योगी व्यवसायहरू छन् र जसले चाहिँ नेपालमा चाहिँ लगानी लगाएको अवस्था छ, तिनीहरूको पनि हामी अस्तिको चाहिँ मिटिङमा चाहिँ देख्यौँ, हिजोको मिटिङमा हामी देख्यौँ। सबै खुसी पनि छन् र केही कुराहरूमा मात्रै उहाँहरूको नेपालप्रति अलिकति सरल किसिमको चाहिँ कानुन गराइदिनु पर्ला भन्ने किसिमका कुराहरू आएका छन् र यसले गर्दाखेरि अब देशमा चाहिँ लगानीको वातावरण बन्छ जस्तो मलाई लाग्छ। अब देशमा लगानीको वातावरण बन्छ र भारतीय उद्योगपति व्यापारीहरू उत्साहित भए त उत्साहित लगानी गर्न? हिजोको अवस्थामा केही एकाध कुराहरू चाहिँ बाहेकमा, जस्तै तपाईँको कुनै उद्योग लगाउनको लागिमा ती मन्त्रालयहरूका 3वटा 4वटा मन्त्रालयमा, जस्तै वन मन्त्रालय भयो, तपाईँको भौतिक मन्त्रालय भयो, अर्थ मन्त्रालय भयो, उद्योग मन्त्रालय भयो, कानुन मन्त्रालय, यी सबै मन्त्रालयहरूको चाहिँ एक आपसमा चाहिँ अलिकति चाहिँ कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि झन्झटिलो छ भन्ने किसिमको कुराहरू उहाँहरूले प्रधानमन्त्रीज्यूकै, हाम्रो सामान्य प्रधानमन्त्रीज्यूकै उपस्थितिमा उहाँहरूले कुरा उठाउनुभयो। तर मलाई लाग्छ अब यी सबै कुराहरू र सचिवज्यूहरू पनि, सबै मन्त्रालयका सचिवज्यूहरू पनि आउनुभएको थियो र मन्त्रीहरू पनि आउनुभएको कारणले गर्दाखेरि मलाई लाग्छ यी सबै कुराहरू नेपाल फर्किसकेपछि उद्योग मात्रै नभएर यी सबै कुराहरूमा लगानी गर्नको लागिमा जुन किसिमको उत्साही उहाँहरू देखेका छन्, त्यो अनुसारको वातावरण नेपाल सरकारले र हामी निजी क्षेत्रका प्रतिनिधिहरूले त्यो किसिमको वातावरण हामी मिलाउँछौँ। उत्साहित भएर अब नेपाल फर्किनु भयो, होइन? खुसी हुनुहुन्छ होइन प्रधानमन्त्रीको भ्रमणपछि? हामी ऋषि सर
यो 2 वर्षको पिरियडमा उच्च स्तरीयको भ्रमण चाहिँ नभएको कारणले र 2 वर्षको पिरियडमा जुन किसिमको हामीले उच्च स्तरीयको भ्रमणमा हामी सामेल भयौँ र इन्डिया सरकार यानि भारत सरकारले पनि जुन किसिमको आश्वासन र विशेष गरी भारतका जने प्रबुद्ध वर्ग भन्नाले उद्योगी व्यवसायीहरूबाट जुन किसिमको जने आश्वासन र जुन किसिमको उत्साही देखियो नि, यसले मलाई लाग्छ जने नेपालमा अब वातावरण बन्छ, अब जने यो किसिमको अवस्था हुन्छ कि नेपालमा लगानीको वातावरण बन्छ। त्यो लगानीको वातावरण गराउनुको लागिमा नेपाल सरकारलाई निजी क्षेत्रका हामी प्रतिनिधिहरूले पनि झकझकाउने र उहाँहरूलाई चाहिँ अलिकति चाहिँ वातावरण मिलाइदिनुको लागिमा हामी अनुरोध गर्ने चाहिँ त्यो वातावरण हामी गर्छौँ नेपाल फर्केपछि। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। यहाँहरू प्रधानमन्त्रीको भारत भ्रमणमा सँगै हुनुहुन्थ्यो होइन? यो भ्रमणबाट नेपाली जनताले, नेपाल देशले के पायो भन्नुहोस्, बुदागत के पायो? नेपाल देशले हामीले त अब जलविद्युतसँग सेक्टरसँग चाहिँ सम्बन्धित भएर आएको हुँदाखेरि सायद जलविद्युत सेक्टरको लागि चाहिँ यो पालिको चाहिँ भ्रमण सायद हिस्टोरिक हो जस्तो लाग्छ। यसमा पञ्चेश्वरदेखि लिएर नेपालमा एक्सेस भएको एनर्जी चाहिँ बेच्नेदेखि लिएर नयाँ प्रोजेक्टहरू बनाउने र ठुल्ठुलो इन्डियन कम्पनीलाई ल्याएर नेपालमा भएको ठुलो थप जलविद्युतहरू बनाउने खालको चाहिँ एक किसिमको दुईटा प्रधानमन्त्रीको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ हुनु र भिजन पेपरमा चाहिँ साइन हुनु भनेको चाहिँ मेरो विचारमा यो ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। नेपालीको लागि उपलब्धि भयो यो भ्रमण। यो चाहिँ इम्प्लिमेन्टेसनमा भर पर्छ। यो खालको चाहिँ हस्ताक्षरहरू, यो खालको सम्झौताहरू धेरैपल्ट भएको छ, तर यो पालिको अन्डरस्ट्यान्डिङ चाहिँ दुईटा देशको प्रधानमन्त्रीको बिचमा भएको हुँदाखेरि यो इम्प्लिमेन्ट भयो भने चाहिँ देश र जनताको लागि सायद एकदमै बेनिफिसियल हुन सक्ने सम्भावना छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू हजुर। अब तपाईँलाई के लाग्छ, यस्तो तपाईँ एउटा उद्योगपति व्यापारीको नाताले भन्दा पनि देशको नागरिकको नाताले बताइदिनुहोस् कि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल भयो या भएन? सफल भयो कुन कुन क्षेत्रमा र नेपाली जनताले के पायो? अब सफल भयो भन्नुपर्छ, किनभने नेपाली जनताले के पायो भन्दा पनि यसपालि धेरैवटा कुरा भएको छ। किनभने इलेक्ट्रिसिटीमा बाहिर चाहिँ यहाँ हामीसँग बचेको इलेक्ट्रिसिटी पनि यहाँ खरिद गर्ने, बङ्गलादेशलाई लिएर जाने भनेको छ। अनि कनेक्टिभिटीको कुरा गरेको छ, रेलको उद्घाटन गरेको छ, वाटरवेजको कुरा गरेको छ। पहिलादेखि गरेको र जस्तै 75वटा सानो सानो प्रोजेक्टहरूको पनि कुरा भएको छ, त्यो दिने भनेर अब इम्प्लिमेन्ट गर्न पर्यो। दिएको राम्रोसँग सही सलामत काम गर्न पर्यो। त्यसकारण काम गऱ्यो भने धेरै कुरा राम्रो भएको छ। त्यसो धेरै कुरा राम्रो भएको छ, तर कार्यान्वयन हुनुपर्छ भने तपाईँको भनाइ हो। एकदम विगतमा धेरै किसिमको सन्धि सम्झौता भारतसँग भयो, यसपल्ट भएका कुराहरू चाहिँ व्यवहारमा उतार्नु पर्यो। बिल्कुल, किनभने भूकम्पको बेला पनि उसले गर्ने भनेको सहयोग हामीले सायद नेपालले काम गर्न सकेको छैन होला त्यति बेलादेखिकै। र अहिले दिएको कुरा र उनीहरूले जुन 75वटा सानोतिनो प्रोजेक्ट दिने भनेको छ, त्यो चाहिँ इमिडिएट काम गर्न लगायो र गर्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ। नेपाल भारत सम्बन्धमा अब नयाँ आयाम थपिएको छ एकदम। किनभने यो दुई पक्ष आर्थिक समृद्धि हुनुपर्छ र यसले चाहिँ राम्रो गर्छ जस्तो लागेको छ। किनभने पहिला पनि एक दुईचोटि म भिजिटमा आएको हो। यसपालिको भिजिटमा जुन तपाईँलाई पनि थाहा छ, मलाई भन्दा बेटर तपाईँलाई थाहा छ, किनभने उद्योगी व्यवसायीहरू राखेर उहाँले 2 घन्टा 3 घन्टा चाहिँ बसेर उहाँहरूको कुरा सुनेर अनि प्लस त्यसको सबै राम्रो जवाफ पनि दिनुभएको छ। त्यसकारण एकदम भ्रमण सफलदायी नै हो जस्तो लाग्छ। अब कार्यान्वयनमा कस्तो हुन्छ त्योमा मात्रै भर पर्छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण कसरी सफल भयो? 1 2 3 उद्योगपतिको नाताले बताउनुहोस्। अब इकोनोमिक डिप्लोमेसीमा चाहिँ यो भ्रमणले के थप्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। एउटा सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ ऊर्जा व्यापारलाई चाहिँ क्रस बोर्डर चाहिँ एनर्जीलाई चाहिँ यो जुन भिजन पेपरलाई एडप्टेसन गरेको छ, त्यसले वास्तवमा नेपालको ऊर्जा ड्राई सिजन र वेट सिजन जुन आयात र निर्यातको विषय छ त्यसलाई एउटा समष्टिगत रूपमा व्यवस्थापन गरेको छ। त्यो एकदम धेरै माइलस्टोन हो। र BBN कन्सेप्ट जुन विकास भएको छ, खास गरी भुटान, बङ्गलादेश र नेपाल र भारत बिचको ऊर्जाको एउटा व्यापारलाई त्यसलाई पनि स्थापित गर्ने भनेर अगाडि बसेको छ। र केही पूर्वाधारका परियोजनाहरूमा जुन लगानी गर्ने र अलरेडी भएको रेलवे नेटवर्क्सहरूदेखि लिएर पञ्चेश्वरको बहुत पुरानो विषयवस्तुलाई चाहिँ एड्रेस गर्ने विषय भएको छ। त्यसले चाहिँ कस्ट अफ डुइङमा पूर्वाधारको विकास, लजिस्टिक नेटवर्क पनि अलिकति डेभलप गर्ने भनेको छ। त्यसले गर्दाखेरि कस्ट अफ डुइङ बिजनेसमा कम गर्न मद्दत पुग्छ भन्ने अर्थमा चाहिँ इकोनोमिकल्ली चाहिँ यो
आर्थिक रूपमा चाहिँ आर्थिक डिप्लोमेसीको लागि चाहिँ यो भ्रमण चाहिँ एक किसिमको आशावादीको रूपमा देख्न सकिन्छ। अब आगामी दिन यसबाट जुन सहमतिहरू चाहिँ भएका छन्, एउटा हाई लेभल सहमतिहरू, त्यसलाई कसरी कार्यान्वयनको चरणमा अगाडि बढ्छ र त्यसको रिजल्ट चाहिँ के आउँछ भन्ने कुरा आगामी दिनहरूकालाई एकचोटि हेरेर थप विश्लेषण गर्न सकिन्छ। तर अहिलेको जुन चाहिँ भ्रमण छ यसले एउटा सकारात्मक ऊर्जा चाहिँ प्रदान गरेछ भन्ने अपेक्षा छ। कूटनीतिक लेभलमा तपाईँले भन्नु आर्थिक कूटनीति आज हाम्रो देशको पनि भारतसँग, अमेरिकासँग, चीनसँग त्यो आवश्यक छ। तर हामी कति सफल छौँ आर्थिक कूटनीतिमा? नेपालले उपलब्धि हासिल गरेको छ? नेपालले अब अहिलेको चाहिँ पोलिटिकल चाहिँ स्पेक्ट्रमले चाहिँ अहिलेको र इकोनोमिक डिप्लोमेसीले नै दुई देशको सम्बन्धहरू पनि स्थापित गर्ने चाहिँ आधार निर्माण गर्छ होइन। त्यसो अर्थमा अहिले जुन लेभलमा हामीले एचिभमेन्ट अलिकति कस्तो जो योभन्दा अगाडि चाहिँ अलि बढी हामी चाहिँ समाजशास्त्रीय राजनीतिशास्त्रीय दृष्टिकोणले हेर्थ्यौँ, तर अहिले चाहिँ अलिकति आर्थिक दृष्टिकोणले पनि हाम्रा सम्बन्धहरू पुनर्जागृत हुनुपर्छ भन्ने अर्थमा हेर्ने विषयमा चाहिँ यसलाई चाहिँ हामीले सकारात्मक रूपमा अगाडि बढाएको छ। तर अहिले नेपालको समग्र चाहिँ इन्टरनेसनल डिप्लोमेसीमा चाहिँ इकोनोमिक डिप्लोमेसीको कम्पोनेन्ट भर्खर उजागर हुँदैछ। त्यसो गर्दाखेरि यसलाई थप अझ परिष्कृत गर्नुपर्ने, अझ यसलाई एक्सलेन्ट रूपमा अगाडि बढ्न सक्ने, अझ उद्यमी व्यवसायको चाहिँ लेभलबाट नै यसले सक्रियता सिर्जना गर्न सक्ने र गभर्मेन्ट एजले पनि अझ बढी चाहिँ यसमा फोकस गर्नुपर्ने त छ देखिन्छ नै होइन। र अब स्टार्टअपमा चाहिँ कमसेकम यो एउटा जुन सदियौँदेखि हामी चाहिँ एउटा सोसल डिस्कोर्स, सामाजिक डिस्कोर्स, राजनीतिक डिस्कोर्स अलि बढी गर्थ्यौँ, अहिले कमसेकम आर्थिक डिस्कोर्सलाई अगाडि बढाएको छौँ। यो चाहिँ यसलाई सकारात्मक रूपमा एउटा उद्योगिक व्यावसायिक रूपमा लिन सकिन्छ। तपाईँले जस्तो लगानी गर्नको लागि भारतीय पक्षलाई प्रधानमन्त्रीले आग्रह गर्नुभयो, हिजो तपाईँ पनि हुनुहुन्थ्यो। तर लगानीको वातावरण नेपालमा अझै बनेको छैन। सरकारले जसरी काम गर्नुभयो त्यस्तो किसिमको आश्वस्त र विश्वस्त पार्ने गरी चाहिँ एउटा जुन रणनीति बनाउन सकेन भन्ने चाहिँ गुनासो भारतीय उद्योगपतिको पनि देखिन्छ। झन्डटिलो छ नेपालको ऐन कानुनहरू भनेर उनीहरूले भनिरहँदाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणपछि अब भारतीय उद्योगपतिहरू उत्साहित भएर नेपालमा लगानी गर्न आउलान्। खास गरी उद्योग वाणिज्य महासङ्घको काउन्टर पार्ट सिआइआई कन्फेडरेसन अफ इन्डस्ट्रिजले हामी एउटा कार्यक्रम राखेका थियौँ। तपाईँहरू पनि सबै हामी त्यहाँ सहभागी भयौँ। त्यसमा चाहिँ खास गरी भारतका जति पनि लगानी नेपालमा स्थापित जति पनि बहुराष्ट्रिय कम्पनी छन् उनीहरूले जुन प्रतिफल प्राप्त गरेका छन् र नेपालमा निर्माणाधीन परियोजनाहरू, गभर्मेन्ट अन्डरटेकिङका परियोजनाहरूदेखि र कम्पनीजले जुन पर्फर्मिङ गरेका छन् भन्ने कुरा चाहिँ हामीले त्यहाँ प्रष्ट रूपमा नेपालले राख्न सक्यो। महासङ्घले पनि हामीले त्यसरी राख्यौँ र प्रधानमन्त्रीज्यूले पनि त्यो कुरा गर्नुभयो। र हामीले हेर्दाखेरि इन्डियन कम्पनीजहरू जुन साउथ एसियामा चाहिँ अहिले ग्लोबल चाहिँ इकोनोमिकको म्यानुफ्याक्चरिङको हब पनि साउथ एसियामा सिफ्ट हुँदैछ इन्टरनेसनल्ली होइन। त्यसमा चाहिँ नेपालले पनि इन्डियाको जुन स्किल छ, जुन चाहिँ टेक्नोलोजी छ त्यसले चाहिँ बेनिफिट पाउने र एउटा डेस्टिनेसन मार्केट चाहिँ प्रिपेयर भएको छ भन्ने रूपमा चाहिँ उनीहरूले बुझेका छन्। भारतीय व्यापारीहरूसँग, उद्योगीहरूसँग हामीले इन्ट्रेक्सन गर्दा पनि अब अलिकति इन्भाइरोमेन्ट चाहिँ कन्ड्युसिभ बन्दै गएको छ। धेरै चाहिँ ट्रेडहरू चाहिँ बायोलेटरल ट्रेड्सका विषयहरू पनि समाधान हुँदै अगाडि बढेका छन्। इन्फ्रास्ट्रक्चरको चाहिँ कस्ट अफ डुइङ हो त्यो पनि घट्दै गइरहेछ र इनर्जी चाहिँ सबभन्दा सस्तो नेपालमा प्राप्त हुँदैछ भन्ने अर्थमा हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि, पूर्वाधारको लगानीका क्षेत्रमा पनि, व्यापारका क्षेत्रमा पनि र ग्लोबल चाहिँ यो चाहिँ इकोनोमिक कनेक्टिभिटीका लागि पनि एउटा सकारात्मक चाहिँ भावना गएको छ। तर तपाईँले अघि भने जस्तो हामीले पनि भन्दै आएको विषय हो जुन चाहिँ प्रक्रियाहरू सरलीकृत गर्नुपर्ने, यो विषयमा चाहिँ अझै पनि हामीले हाम्रो तर्फबाट ब्युरोक्रेसीको लेभलबाट इन्गेजमेन्ट बनाउनेदेखि लिएर र समस्याहरूलाई चाहिँ अलिकति इज गर्नुपर्छ। वान डोर पोलिसी लगायतका केही विषयहरू हामीले ल्याएछौँ होइन। त्यसलाई अहिले पनि राम्ररी अझै हामीले त्यसलाई गर्न सकेका छैनौँ। त्यो चाहिँ यथार्थ हो। त्यसलाई चाहिँ अझै हामी त्यसलाई चाहिँ अलिकति परिष्कृत गराउनुपर्छ, सरलीकरण गर्नुपर्छ ताकि जुन चाहिँ एक किसिमको एट्र्याक्सन बढ्नेवाला छ भविष्यमा। नेपालको आन्तरिक रूपमा पनि नेपालका उद्योगहरू दर्ताको क्रम बढिरहेछ। जुन हुटुटी छ इन्टरप्रेन्योरसिपको त्यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ अहिले दीर्घकालीन सोचका साथ, आर्थिक सोचका साथ अगाडि बढ्न आवश्यक छ। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी भारतको भ्रमण गर्नुभयो, यो भ्रमणपछि नेपालको लागि अन्तर्राष्ट्रिय क्षेत्रको छ नि चाहना हुन्छ नि नेपालमा जाउँ, लगानी गरौँ भनेर, त्यो किसिमको वातावरण बनेर प्रधानमन्त्रीको भ्रमण सफल भयो भने तपाईँको भनाइ हो? एक किसिमको चाहिँ एउटा सकारात्मक ऊर्जा प्रदान गरेको छ। एउटा सफल भ्रमणकै रूपमा हामीले लिनुपर्छ।
र हामी वास्तवमा खास गरी 3-4वटा जुन माइलस्टोनहरू भइरहेका छन्, खास गरी ऊर्जाको क्षेत्रमा, मैले तपाईँलाई भने पूर्वाधारको क्षेत्रमा, लगानी विस्तारको क्षेत्रमा, होइन, र यति कुराहरू पनि अगाडि बढ्न सक्यो भने एक किसिमको चाहिँ ऐतिहासिक भ्रमणको रूपमै हामीले लिन सक्नुपर्ने हुन्छ। तर अब उत्साहित भएका छन् उद्योगपति व्यापारीहरू, खास गरी ऊर्जाको विषयमा जुन विषयहरू आइरहेछन्, यसले चाहिँ किसिमको खुसी नै प्रदान गरिरहेछ। तर ऊर्जाको बारेमा जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कुरा गर्नु त्यो व्यवहारमा कार्यान्वयन चाहिँ अहिलेसम्म भएको छैन भन्नेहरू पनि छन् नि। होइन, अब यो विगतमा के भयो कसो भयो भनेर हेर्नुभन्दा अहिले चाहिँ तपाईँलाई चाहिँ हामीले यसरी सहमति गरेका छौँ, छलफल अगाडि बढाएका छौँ। अब यसलाई चाहिँ सकारात्मक रूपमा कार्यान्वयन हुन्छ भनेर नै हेर्नु, अपेक्षाकृत हुनु नै अहिलेको लागि चाहिँ उत्तम हो भन्ने हामीलाई लाग्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू, थ्याङ्क यू। जस्तो अब के सुन्नुहोस्, प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमण सकेर स्वदेश फर्कनुभयो। प्रधानमन्त्रीको भारत भ्रमणको बारेमा तपाईँ जनताको नाताले के भन्नुहुन्छ? म यो बेलामा इन्डियामै थिएँ। हिजो मोदीको जुन भाषण पनि सुने शेरबहादुर दाईसँग हुँदाखेरिको, आइ एम सो पोजिटिभ अबाउट नेपालको पोलिटिक्स जुन डिरेक्सनमा गइरहेछ नि। आइ एम सो ह्याप्पी, एटलिस्ट हि ट्राइड। राम्रो कुरा गर्नुभयो भारतमा, एकदम एकदम उहाँको जहिले पनि सपोर्ट गर्ने हो। पब्लिकको नाताले मात्र होइन कि एउटा हुन्छ नि गुड सिटिजनको नाताले बोल्छु म चाहिँ। शेरबहादुर दाईले जुन कुरा गर्नुभयो, हाम्रो लिम्बिए देउरादेखि सबैको कुरा उठाउनु भयो, त्यो एकदम पोजिटिभ। आजसम्म कसैले गर्न सकेको थिएन इन्डियाको सोयलमा आएर इन्डियामै हाम्रो सीमा मिचेको छ भनेर भन्ने शेरबहादुर दाई हो। यो पालिको स्थानीय चुनावमा एउटा चाहिँ म दिन्छु है, फेरि शेरबहादुर होइन, म नेपाली कङ्ग्रेस त भोट दिन्छु नै। किन भन्दाखेरि म पुँजीवाद मन पराउने मान्छे हो, मलाई कम्युनिजम मन पर्दैन। अर्को कुरा के भन्दाखेरि, तर एउटा मात्र म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि सिङ्गल जाउँ, सबै जितौँ। एक्लै जाउँ, सबै जितौँ। त्यो कति सम्भव छ? गठबन्धन चाहिँदैन हामीलाई, नेपाली कङ्ग्रेसलाई गठबन्धन चाहिँदैन। थ्याङ्क यू सो मच। स्पोन्सर्ड बाई एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।